आम माफीका नाममा अपराधीलाई बाहिर निकालिदिएपछि कुनै एकजना उहाँको श्रीमती महिला हुनुहुन्छ नि जो आज जीवन र मरणको दोसाधमा हुनुहुन्छ, यो अवस्थामा हामीले मानव अधिकार उहाँको अवस्था र उहाँको गतिविधिलाई मूल्याङ्कन गर्नु हाम्रो बाध्यता र व्यवस्था थियो। हामीलाई यो अदालतमा छोडेर चाहिँ हाम्रो समय छोडेर यहाँ आउने इच्छा र आवश्यकतै थिएन। आम माफीको जुन विषय छ यो चाहिँ त्रुटिपूर्णै हो, त्यसो यो 100% त्रुटिपूर्ण हो, यसले दण्डनीयतालाई प्रश्रय पाउँछ, विधिको शासन समाप्त गर्छ, सर्वोच्च अदालतको चाहिँ गरिमामाथि चाहिँ खोट पुर्याउँछ, यो त कोर्टको कन्टेम्प्ट हो, अदालतको अवहेलना हो, यसमा सजाय गर्नुपर्ने परिस्थिति हो। अदालतले चाहिँ सर्वस्वसहित जन्मकैद गर भनेको मान्छेलाई चाहिँ 6 वर्षमा 8 वर्षमा छोड्ने अधिकार कहाँ दियो? जब एउटा सर्वोच्च अदालतले अपराधी भनेर चाहिँ दोषी साबित गरेको व्यक्तिलाई यो राज्य व्यवस्थाले बाहिर छोड्छ भने त्यो बेलामा अदालतमा बहस पैरवी गर्नु त बाँकी केही रहेन। यो राज्य व्यवस्थाका विरुद्धमा बोल्ने ठाउँ अर्को रहेन, जानुपर्ने नागरिक स्तरमै हो। त्यही भएर हामी आएका, जो अपराधी हो उसलाई मिडियामा आएर बोल्ने अधिकार छैन, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, सब जुडी इस्युमा उहाँले चाहिँ आएर मिडियामा बोल्ने अधिकार छैन। नम्बर एक यो तपाईँहरूले ख्याल गर्नुहोला, र मिडियाहरूले उहाँलाई अन्तर्वार्ता लिने कुरा पनि सोच्नुहोला। उसकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन हुने, उसले अदालतमा डिफेन्स गर्ने कि तपाईँहरूको मिडियामा डिफेन्स गर्ने, मूलभूत कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भने मिसकारेज अफ जस्टिसको आधारमा मात्रै मान्छेलाई चाहिँ माफी मिना या चाहिँ कैद मुल्तवी कैद घटाउने हो के, यो मिसक्यारेज अफ जस्टिस होइन। तेस्रो कुरा के हो भने म यति त समय बसेँ 40% त बसेँ भन्ने हो भने उसैसँग यही अपराधमा संलग्न भएका अपराधीहरू चाहिँ थुनामा किन रहे त? कानुनको समान संरक्षण हुन्थ्यो नि त। त्यसैले अपराधभित्र राजनीतिकरण भयो, अपराधभित्र चाहिँ पैसा लिने दिने चलखेल भयो, अपराधभित्र चाहिँ राजनीतिक दोसललाई उडाउने काम भयो चाहिँ। त्यसैका कारणले बाध्यता र व्यवस्थाका कारणले उहाँ चाहिँ सडकमा आएर सुत्नु र सडकमै आफ्नो जीवन बलिदान गर्न आउनु भयो। यो बाध्यता हो, देशमा जब जब विधिको शासन रहँदैन, जब जब चाहिँ तपाईँको अपराधले चाहिँ देशमा प्रश्रय पाउँछ, जब जब अपराधीहरूले संरक्षण पाउँदै जान्छन्, कानुन व्यवसाय र अदालतको घेरामा मात्रै बाँच्न सकिँदैन, चाहिँ हामी आउनुपर्ने परिस्थिति बाहिर हुन्छ। जब एउटा सर्वोच्च अदालतले अपराधी भनेर चाहिँ दोषी साबित गरेको व्यक्तिलाई यो राज्य व्यवस्थाले बाहिर छोड्छ भने त्यो बेलामा अदालतमा बहस पैरवी गर्नु त बाँकी केही रहेन। यो राज्य व्यवस्थाका विरुद्धमा बोल्ने ठाउँ अर्को रहेन, जानुपर्ने नागरिक स्तरमै हो। त्यही भएर हामी आएका होइन, यहाँहरूले त अदालतमा आफ्ना आवाजहरूलाई बुलन्द पार्ने त्यही अदालतमा आवाजमा बोल्ने होला। माइतीघर मण्डलाको उपस्थितिलाई आम जनताले के बुझ्ने त? अब कानुन व्यवसाय एकजना सुन्नु सडकमा आउन बाध्य भए, हामीसँग मानव अधिकारका कुरा पनि छन्, कानुन व्यवसायभित्र मानव अधिकार र सुशासनको कुरा पनि छ। सर्वोच्च अदालतले दोषी करार गरेको व्यक्ति आफ्नो श्रीमानलाई चाहिँ गरेको अवस्थामा चाहिँ आम माफीका नाममा अपराधीलाई बाहिर निकालिदिएपछि कुनै एकजना उहाँको श्रीमती महिला हुनुहुन्छ नि जो आज जीवन र मरणको दोसाधमा हुनुहुन्छ, यो अवस्थामा हामीले मानव अधिकार उहाँको अवस्था र उहाँको गतिविधिलाई मूल्याङ्कन गर्नु हाम्रो बाध्यता र व्यवस्था थियो। हामीलाई यो अदालतमा छोडेर चाहिँ हाम्रो समय छोडेर यहाँ आउने इच्छा र आवश्यकतै थिएन, यो बाध्यता हो, यो राज्यले गरेको चाहिँ आवश्यकताका आधारमा हामी यहाँ आयौँ। अब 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 यहाँहरूले अहिलेको यो कानुनी लडाइँको रूपमा जसरी पीडितलाई पनि भेट्नुभयो होइन, यो अहिले अदालतमा पनि प्रवेश गरेको छ यो विषय, खासमा यो अलिकति अस्पष्ट भइरहेको छ। कतिपयले के भन्दा छन् भने, अथवा स्वयं पीडकै भनौँ न, जसलाई आम माफी दियो उहाँले पनि अहिले विभिन्न मिडियाहरूमा के भन्नुभएको छ भने, मैले संविधान त कानुनी रूपमा 40% 50% उहाँले त्यही खालको चाहिँ यो आफ्नो मुद्दा कटौती भएर मैले चाहिँ छुटकारा पाएको, मैले आम माफी पाएको होइन भन्ने किसिमको उहाँको धारणा छ, यो के हो, यो प्रावधान के छ भनिदिनुहोस् त। एक त जो अपराधी हो उसलाई मिडियामा आएर बोल्ने अधिकार छैन, किनभने सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, सब जुडी इस्युमा उहाँले चाहिँ आएर मिडियामा बोल्ने अधिकार छैन। नम्बर एक यो तपाईँहरूले ख्याल गर्नुहोला, र मिडियाहरूले उहाँलाई अन्तर्वार्ता लिने कुरा पनि सोच्नुहोला। उसकै विरुद्धमा अदालतमा मुद्दा विचाराधीन हुने, उसले अदालतमा डिफेन्स गर्ने कि तपाईँहरूको मिडियामा डिफेन्स गर्ने, मूलभूत कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भने, मिसक्यारेज अफ जस्टिसको आधारमा मात्रै मान्छेलाई चाहिँ माफी मिना या चाहिँ कैद
मुल्तवी कैद घटाउने हो के यो मिसक्यारेज अफ जस्टिस होइन तेस्रो कुरा के हो भने म यति त समय बसे 40% त बसे भन्ने हो भने उसैसँग यही अपराधमा संलग्न भएका अपराधीहरु चाहिँ थुनामा किन रहे त कानूनको समान संरक्षण हुन्थ्यो नि त त्यसैले अपराध भित्र राजनीतिकरण भयो अपराध भित्र चाहिँ पैसा लिने दिने चलखेल भयो अपराध भित्र चाहिँ राजनीतिक दोसल्ला उडाउने काम भयो चाहिँ त्यसैका कारणले बाध्यता र व्यवस्थाका कारणले उहाँ चाहिँ सडकमा आएर सुत्नु र सडकमै आफ्नो जीवन बलिदान गर्न आउनु भयो यो अवस्थामा हामी टुलु टुलु हेरेर बस्न सकेनौ कानूनी व्यवसायले अहिले भखर भन्नुभयो कि पैसाको बार्गेनिङ अथवा लेनदेनको चलखेलको कुराहरु पनि गर्नुभयो देशको कानून पूर्ण रूपले यसरी नै लेनदेनकै क्रममा चल्ने हो अथवा यस्ता खालका क्रियाकलाप भइरहने हो के हो खासमा यसले यो बोल्दिनाले त कानून त साच्चै गरिबको लागि होइन भन्ने खालको पनि बुझ्न सक्छ नि त मान्छेले यही परिस्थितिका कारण हामी स्वतन्त्र कानून व्यवसाय मञ्चको जन्म हुनु परेको छ क्या आज यो देशमा रुल अफ ल लाई कायम गर्नका लागि विधिको शासनलाई स्थापित गर्नका लागि अदालतबाट भएका फैसलाहरू कार्यान्वयन गर्नका लागि र अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको क्रमलाई हेर्नका लागि कुन रूपमा भइरहेको छ भन्ने हेर्नका लागि पनि हामीहरू चाहिँ आज संस्थापित भएका हौँ यो हाम्रो यहाँ आउनु मात्रै बाध्यता होइन कि हामीले यो हामी संस्था दर्ता गर्नु तपाईँहरू जस्तो मिडियालाई बोलाएर विभिन्न चाहिँ कार्यक्रमहरू गर्नु र यसमा अगाडि बढ्नु हाम्रो रहर होइन बाध्यता हो र एक दिन हामी विधिको शासन स्थापित गरेर हामीले लोकतन्त्रको पूर्ण प्रत्याभूत गराउन सक्छौँ भन्ने बाचाका साथ हामी संस्थापित भएका छौँ भनेको यो आम माफीको जुन विषय छ यो चाहिँ त्रुटिपूर्णै हो त्यसो भए यहाँहरूको पनि यो 100% त्रुटिपूर्ण हो यसले दण्डनीयतालाई प्रश्रय पाउँछ विधिको शासन समाप्त गर्छ सर्वोच्च अदालतको चाहिँ गरिमामाथि चाहिँ खोट पुर्याउँछ यो त कोर्टको कन्टेम्प्ट हो अदालतको अवहेलना हो यसमा सजाय गर्नुपर्ने परिस्थिति हो अदालतले चाहिँ सर्वोच्चसहित जन्म कैद गर भनेको मान्छेलाई चाहिँ 6 वर्षमा 8 वर्षमा छोड्ने अधिकार कहाँ दियो संविधान त त्यो खालको व्यवस्था छ कहाँ छ कहाँ छ संविधानले माफी दिने भनेको त्यही त मिसक्यारेज अफ जस्टिसको सन्दर्भको कुरा भनेको अपवाद स्वरूप प्रयोग गरिने कुरा हो क्या कुनै व्यक्तिलाई नरसंहार रूपमा मारिएको उसले चाहिँ उसको यातना दिइदी मारिएको क्रूर अमानवीय यातनाको सन्दर्भमा अन्तर्राष्ट्रिय कोर्ट त लाग्छ भने हाम्रा चाहिँ सरकारमा बसेका व्यक्तिले छोड्न पाउँछ सर्वोच्च अदालतले दोषी देख्ने प्रचण्डको सरकारले निर्दोष हो भनेर चाहिँ छोड्न मिल्छ यो मिल्दै मिल्दैन कारण हो त त्यसो भए उहाँ उन्मुक्ति पाउनु यो कारण त मैले अघि भने नि त अहिलेको सरकारमा आसीन व्यक्तिहरू नि व्यक्तिको हत्या भनेको बाख्राको हत्याभन्दा चाहिँ निर्ममतापूर्वक उहाँहरू हत्याकै पृष्ठभूमिबाट आउनुभएको उहाँहरूलाई कोही व्यक्ति मर्दाखेरि त्यति दुःख हुँदैन नि त उहाँहरूलाई कुनै व्यक्तिको जीवन रक्षा गर्नु छैन आफ्नो रक्षा गर्नु छ आफ्ना परिवारको रक्षा गर्नु छ आफ्ना नातागोताको रक्षा गर्नु छ आफ्ना वरिपरिका आसेपासेको रक्षा गर्नु छ आफूहरूलाई चाहिँ सहयोग गर्ने आर्थिक सामाजिक रूपमा राजनीतिक रूपमा सहयोग गर्नेहरूलाई चाहिँ प्रोत्साहित गर्नु छ पैसा लिया खाएको हुन्छ त्यसको ब्याज कटाउनु छ यिनै आदि इत्यादि उद्देश्यका साथ यस्ता किसिमका क्रियाकलाप हुन्छन् हामीले बुझेकै छ इतिहास बनाउँछु भनेर लागेको सरकार तपाईँले भने जस्तै हुनसक्छ अब यो धेरै कुरामा म लाग्दिनँ सरकारको विरोध र आलोचना होइन हामीले विधिको शासन स्थापित होस् भन्ने आधारमा यहाँ आएका हौँ हामीलाई सरकारको आलोचना गरेर केही पाउनु खानु छैन हामीले विधिको शासन स्थापित गर्नका लागि हामी यहाँ आएका छौँ कुनै महिलाको जीवन रक्षा होस् भन्नका लागि आएका छौँ अदालतबाट मुद्दा फैसला हुने अवस्थासम्ममा उहाँले मृत्युवरण गर्नु नपरोस् भन्नका लागि आएका छौँ मानव अधिकारका मिनिमम सिद्धान्तहरू यहाँ पालना हुन् र उहाँको जीवन रक्षा होस् भन्न आएका छौँ यहाँभन्दा धेरै मैले भन्नु केही छैन साथीहरूसँग सोध्नु के हुनसक्छ अबको क्रममा अबको क्रममा त उहाँले हामीलाई अघि भनिसक्नुभयो अनुमति दिइसक्नुभयो जेलमा जान सक्ने अवस्था हुन सक्छ त्यो सर्वोच्च अदालतबाट हुने फैसला हामी ट्वाक्कै बोल्दैनौँ त्यसो हो भने त यहाँ हामीले बोल्नै पर्दैन थियो जिम्मेवारपूर्वक बोल्नुपर्छ तर विधिको शासन स्थापित गर्छ सर्वोच्च अदालतले र आफ्नो फैसलाको अन्तिमताको सिद्धान्तलाई स्थिरता कायम गर्छ र आफूले गरेको फैसला हुबहु कार्यान्वयन गर्ने कुरामा सर्वोच्च अदालत जान सक्छ भन्ने विश्वास चाहिँ हामी गर्न सक्छौँ धन्यवाद धन्यवाद।